यो त इतिहासमा कहीँ नभएको चाहिँ अब तपाईँ सत्ता पहुँचेर छलफल गरेर हिँड्ने अनि छलफलको कुरा गर्ने होइन वार्ता गर्नु मन थियो यो त यस्तो पनि हुन्छ माथि पनि तपाईँको चाहिँ माननीय ज्यूहरूको विश्वास रहन्छ भने बुझ्न पर्यो तपाईँले राम्रो कुरा उठाउनु भएको थियो हामी त त्यसमा त छलफल हुँदै थियो नि त अनि तर सरकारले पहिलो कुरा हो नमुना त्यो सत्ता पछि नै यो तरिका भएन अनि संसदीय व्यवस्थाको भन्दा बाहिर हो क्या यो जब तपाईँ त बस्नेलाई त हामी मिलायो तपाईँ जब कुरा राख्दा राख्दै त्यसको निर्गुण नआउँदै सत्ता पक्ष सरकारको मन्त्री सबै यो हो अनि उपाधि हाउस छोडेर चाहिँ तपाईँको सत्ता पहिलो पटक तर यति काँचो र कच्चा सरकारका नेतृत्व गरेका होइन मान्य मुख्यमन्त्री लगायत मन्त्रीहरूको यो तरिकाले यो तोड तरिकाले यो सरकार चल्न सक्छ प्रदेश सरकार कति कच्चा हुनु रहेछ उहाँहरूलाई भन्नुहोस् त यो कुरा त प्रमाणित हो त आज हेर्नुहोस् त जब प्रमुख सचेतकले त्यो कुरा आफ्नो कुरा राखिराख्नु भएको छ त्यो विषयमा चाहिँ प्रतिपक्ष साथीहरू चाहिँ बोलिरहनु भएको छ होइन प्रतिपक्षी दलको नेतालाई बोल्न दिएको समयमा पनि प्रतिपक्षी दलको नेता बोलिरहेछ त्यो पनि कुरा नेता बाहिर जाने हो अनि सत्तापक्षका मान्य मन्त्रीहरू मान्य सांसदहरू जसरी बाहिर जानुभयो संसदीय इतिहासमा यो अत्यन्त दुर्भाग्यपूर्ण घटना हो यो सत्तापक्षका मित्रलाई जानकारी गरेको यसको दोष सम्पूर्ण सत्तापक्षलाई जान्छ जे केपी ओलीले गर्नुभयो त्यही सिको मान्य शङ्कर पोखरेलले चल्दैन यसरी भागेर सरकार चल्दैन यो त दमगाउन खोज्यो घुर्काउन खोज्यो प्रक्रियाबाट भाग्न खोज्यो यो तरिकाले चाहिँ सरकार चाहिँ चल्दैन बहुमत सिद्ध गर्नु शासन गर्नु हामीलाई आपत्तिको कुरा होइन हामीलाई सरकार जाने सरकार बनाउने हाम्रो कुनै रहर चाहिँ छैन हो त यसले त स्वतः सिद्ध गर्छ हामी अब बजेटको अन्तिम चरणमा छौँ। मन्त्रालयगतको हिसाबले सबै माननीय मन्त्रीज्यूहरूले आफ्नो जवाब दिइसक्नुभएको छ। समग्र रूपमा माननीय मुख्यमन्त्रीज्यूले यसलाई बिट मार्ने काम पनि गर्नुभएको छ। म हाम्रो दलको तर्फबाट एकचोटि यो बजेटको निर्णायक तहमा जानुभन्दा पहिला एउटा छलफलको वातावरण बनाइयोस् र त्यसको निम्ति समय प्रदान गरियोस् भनेर म सभामुखसँग चाहिँ समयको माग गर्दछु। राखेको प्रस्तावमा यदि प्रतिपक्षी बेन्चमा बस्ने मान्य सदस्यहरूको यदि सहमति छ भने छलफलको लागि म समय उपलब्ध गराउने कोसिस गर्नेछु। सत्तापक्षका प्रमुख सचेतकज्यूले राखेको प्रस्तावमा यदि प्रतिपक्षी दलका मान्य सदस्यहरूको चाहिँ सहमति छ भने छलफलको लागि म समय उपलब्ध गराउँछु। त्यसकारण पहिले म प्रमुख प्रतिपक्षी दलका दल नेताजीलाई म समय दिन्छु। क्रममा मैले पनि उहाँलाई के भनेको थिएँ, एउटा यो सदनमा सबभन्दा विवादित विषय सरकार अल्पमतमा छ कि बहुमतमा छ भन्ने कुराको आज 1 महिनादेखि यो विवाद चलिरहेछ। आज पनि यो संसदमा संख्याको हिसाबले हेर्ने हो भने एकदम एक्ज्याक्ट 50-50 को संख्या छ। उहाँसँग पनि 41 छ, यता प्रतिपक्षसँग पनि 41 को संख्या छ। सरकारको वैधानिकताको विषयमा सबभन्दा ठुलो प्रश्न यहाँ रहेको छ। यही प्रश्नले गर्दाखेरि न त यो जुन सैद्धान्तिक छलफल गर्ने बजेटको सैद्धान्तिक छलफल गर्ने विषयमा पनि हामी पहिला वैधानिकता प्रमाणित गर्ने कि बजेटको छलफल गर्ने हामी प्रतिपक्षले एकदम उदारताको साथमा सदाशयता देखाएर यो बजेट भनेको प्रदेशको समृद्धिको लागि हो, प्रदेशको लागि हो। बजेट जस्तो महत्त्वपूर्ण काममा हामीले
अवरोध गर्नु हुँदैन। सैद्धान्तिक छलफल संसदीय प्रक्रियामा जानमा हामीले कुनै बाटो अवरुद्ध गर्नु हुँदैन भने त्यो मान्यताको आधारमा मैले सबै साथीहरूको विश्वास जितेर त्यो सैद्धान्तिक छलफल हामी अगाडि बढाएका छौँ। अब यो जुन संसदीय प्रक्रिया अनुसार माननीय मुख्यमन्त्रीले भन्नुभयो कि एक बार फेरि पनि 3 दिनदेखि गरिराखेका छौँ तर यसबाट कुनै विकास निस्केन। त्यसकारणले मेरो माननीय सभामुखजीलाई अनुरोध के छ भने यो प्रक्रिया संसदीय मूल मान्यता अगाडि बढाउँ, त्यही मेरो अनुरोध छ। धन्यवाद। सत्ता पक्षका हामी प्रदेशको समग्र विकासको निम्ति एकचोटि सत्ता पक्षका खास गरी प्रदेश सभामा र म सभामुखसँग कुनै त्यो समय उपलब्ध गराइदिनुको निम्ति पार्ने अनुरोध गर्दछु। मान्य सदस्यहरू संसदीय अभ्यासको प्रक्रियामा हामी निश्चय नयाँ मोड लिएको छ र विषय पनि यो ऐतिहासिक मोड नै हुनेछ। नेतृत्व गर्ने व्यक्तिले गएपछि त स्वाभाविक रूपमा अब यो यसलाई कसरी अगाडि बढाउनु तैपनि ठिकै छ। सत्ता पक्ष र प्रतिपक्षका बिचका चाहिँ भनाइहरू एकरूपतामा आउन नसकेको हुनाले आधा घन्टा यहाँलाई छलफलको लागि समय निर्धारण गर्छु र अहिले ठिक 5 बजेको छ। 5:30 बजे यसलाई प्रक्रियाले अगाडि बढाउने गरी म यो बैठकलाई अहिले स्थगित गर्छु। चाहिँ सरकारले विश्वासको मत ल्याउँदाखेरि सरकार अवरोधमा पर्यो, सरकार राजीनामा दिन्छ, त्यसरी उहाँले सरकार बनाउनु हो भने पूरक बजेट ल्याएर चाहिँ प्रदेश सञ्चालन गर्नु छ भन्ने हाम्रो मान्यता हो। धन्यवाद। अभ्यास हामी देख्यौँ जो कि संसारमा कहीँ पनि यस्तो अभ्यास आजसम्म भएको छैन। यो वर्षको 78-79 को बजेटको एकदम सैद्धान्तिक छलफल भएर मन्त्रीले पनि जवाब दिएर अन्तिम निर्णयार्थ पेश हुने बेलामा सत्ता पक्षका दलहरू बहिष्कार गरेर बाहिर निस्किए। यो संसारमा एकदम अनौठो घटना भएको छ। प्रतिपक्षहरू त चित्त नबुझेपछि सदन बाहिर हुन्छ त सत्ता पक्ष कहिले पनि सदन छोड्दैन। आज यो नौलो घटना भएको छ। मैले यसभन्दा अगाडि 9 गते असाढ 9 गते नै के भनेको थिएँ भने यो सरकार वैधानिक सरकार नै होइन, अल्पमतमा परिसकेको छ सरकार। तपाईँको बजेट पास गर्ने पनि हामीले नैतिक समस्या छ। अल्पमतको सरकारले पेश गरेको बजेट हामी कसरी पास गर्नु, को राजनीतिक नैतिकताले हामी पारित गर्ने। तब पहिला आफ्नो सरकारको वैधानिकता प्रमाणित गर्नुहोस्, त्यसपछि बजेटको विषयमा हामी छलफल गरौँला। यही हाम्रो बटम लाइन भनेको पेश भएको लगत्तैको जुन बैठक भएको थियो हाम्रो बटम लाइन यही थियो। तैपनि अब सैद्धान्तिक छलफलमा दलहरू प्रतिपक्षका दलहरूले साथ दिएनन् भनेर त्यो अब्गाल नहोस् भनेर हामीले एकदम सहज रूपले सैद्धान्तिक छलफलले अगाडि बढायौँ। सैद्धान्तिक छलफलमा साथीहरू मन्त्रालयका रूपमा छलफलमा भाग लिए। आज निर्णय पेश हुने बेला थियो। आज पनि हामी बहुमतमा छौँ, अस्ति पनि बहुमतमा थियो। यो अब उहाँ जबरजस्ती अल्पमतको सरकार शासन गरिराखेको यो पनि अनौठो एउटा विडम्बनापूर्ण स्थिति यहाँ छ। अलिकति राजनीतिक नैतिकता मूल्य मान्यता भए कमसे कम सरकार यदि बहुमतमा थियो भने आज उहाँले बजेट पारित गर्नु पर्थ्यो। आखिर सबैको हेड काउन्ट नै हुने हो। यो पनि प्रमाणित गर्ने, उहाँको वैधानिकता प्रमाणित गर्ने, सरकारको बहुमतमा छ भने प्रमाणित गर्ने सबभन्दा राम्रो बाटो थियो। उहाँले थाहा छ कि हामी अल्पमतमा छौँ। अल्पमतमा हुँदाहुँदै सरकारले जबरजस्ती बजेट पनि पेश गर्छ, पास गराउन पनि हामीसँग खोज्छ। हाम्रो जहिले पनि सहयोगको आवश्यकता उहाँले सम्झिनुहुन्छ, तर उहाँले आफ्नो वैधानिकताको विषयमा कहिले कुरा गर्नु खोज्नुहुन्न। आज उहाँले यो सब सकिएपछि फेरि एउटा वार्ता गर्नको लागि बोलाउनु भएको थियो। वार्तामा पनि उहाँले अल्मल्याउनको लागि, जालझेल गर्नको लागि, कसरी पास गर्ने, त्यही उहाँको एउटा रणनीतिक हिसाबले उहाँले कुरा गर्नुभयो। हामीले प्रश्न खुलस्त के भनेको छौँ भने तपाईँ वैधानिकताको विषयमा पहिला टुङ्ग्यौँ या सँगसँगै दुईटै चिज टुङ्ग्यौँ। बजेट पनि पारित गर्ने कुरामा सहमतिबाट यदि त्यसमा बजेटमा केही संशोधन आवश्यक हुन्छ भने त्यो पनि टुङ्ग्यौँ, और साथसाथ वैधानिकताको पनि सरकारको पनि तपाईँ बहुमतमा हुनुहुन्छ भने बहुमत सो गर्नुहोस्।
अब बहुमत तपाईँसँग छैन भने तपाईँले राजीनामा दिएर आफ्नो सरकार बनाउने बाटो प्रशस्त गरिदिनुहोस्। यति हाम्रो अहिले वार्ता भइरहेको छ। अब भोलि सभामुखज्यूले एउटा रिकन्सिलेसन गर्नुको लागि, एउटा सहज वातावरण बनाउनुको लागि एउटा राजनीतिक दलमा फेरि केही सहमति हुन्छ कि भनेर भोलि 1 बजीसम्मको लागि सदन स्थगित गर्नुभएको छ। अब 11 बजे हामी सत्ता पक्ष र प्रतिपक्षका दुईटै साथीहरू बसेर केही निकास निस्कन्छ कि भनेर एउटा सम्भावनाको खोजी नीति हामी गर्छौँ। तर हाम्रो बटम लाइन भनेको सरकारको वैधानिकता प्रमाणित र बजेटको पारित गर्ने सँगसँगै जाउँ। 2 दिनमा आकाश पाताल केही खस्कदैन। तपाईँ सङ्घीय संसदमा असाढ मसानभित्र त्यहाँ पनि बजेट पास हुनुपर्ने हो। विगतमा त साउनमा भादो पनि बजेट पास भएको छ, त्यहाँ पनि पेशकी बजेट ल्याएर पनि काम चलाउनु हुन्छ। अब यति कुरा छ। अब भोलि नयाँ अपडेट के हुन्छ, सहमति यो दलहरूको बिचमा सहमति के हुन्छ, संसदीय प्रक्रिया कसरी अगाडि बढ्छ, तपाईँहरू पत्रकार साथीहरूले पनि थाहा पनि पाउनुहुन्छ, हामी पनि जानकारी दिन्छौँ। आज तपाईँहरू आउनुभयो, बहुमूल्य समय दिनु, त्यसको लागि बहुत बहुत धन्यवाद। केन्द्रीय राजनीति पनि हेर्नुभयो र प्रादेशिक राजनीति पनि हेरिसक्नुभयो र के मिल्दैन भने बजेट पेश गरेर त्यसपछि चाहिँ त्यसको जवाब दिएर निर्णयार्थ प्रस्तुतको बेलामा बाहिर निक्लिनु भनेको संसारकै भद्दा सरकारी अस्तित्वमा रहेको सत्ताधारी पार्टीको चाहिँ सबभन्दा ठुलो विचलन हो। त्यो गर्नै मिल्दैन। यदि उसले त्योभन्दा अगाडि नै अरू प्रक्रिया संवाद वा चाहिँ निकाय खोज्नु पर्थ्यो। हाम्रो राजनीतिक वैधताको पहिला प्रश्न उठेकै थियो। उहाँले जबरजस्त आफू अल्पमतमा 3 मा रहेको सरकारलाई 1 भनेर गर्नुभएको छ। यसमा त प्रदेश प्रमुख र उहाँको मिलोमतोमा लुम्बिनी प्रदेशलाई मजाक नै बनाउनु भयो। र आज प्रक्रिया हो के भने यदि उहाँले सहमति रूपले अगाडि जान चाहेको हो भने र प्रदेशलाई सफल बनाउन खोजेको हो भने उहाँले आज लिनुपर्ने के हो भने जब पास हुने स्थिति बन्दैन भने पेशकी विधेयक पेश गर्नु पहिला, अनि फेल भए पनि त्यसबाट चलाउँ भन्ने हुन्छ। र उहाँको बजेट बोक्ने भरिया विपक्षी गठबन्धन त होइन। सहमतिको लागि हो भने पुनर्ड्राफ्ट गर्नु पर्थ्यो हैन। र उहाँ के मनसाय देखियो भने अब मैले सत्ता छोड्ने बेलामा मेरो कार्यकर्ताले हैन ट्रान्सफर गरेको बजेट चाहिँ यिनीहरूले बोक्दिउन्, 1 वर्षको निम्ति अर्को बजेट चलाउन नपाउन्। उहाँको मनसाय यो प्रष्ट देखिएकोले एउटा ओली तानाशाहको युग त सिद्धियो। अब चाहिँ यहाँनिर एमालेको त्यो परिवृत्ति यहाँ चाहिँ उसको ढाड जो चाहिँ छ, यो ढाडले चाहिँ टेक्न जो कोसिस गरेको छ यो गलत छ। यसले दुष्परिणाम मात्र लिँदैन, यसले भयानक दुर्घटना पनि निम्त्याउँछ। त्यसैले अब यत्रो घेराबन्दीमा परिसकेपछि हाल्ने ठाउँ छैन। इमान्दारीपूर्वक भोलि पनि राजनीति गर्ने हो भने, ओली प्रवृत्तिले यो धरतीमा फेरि राजनीति गर्ने हो भने आफ्नो इमान्दारिता देखाउनु भएको भने कि फेस गर्नु पर्दैन। यस्तो मजाक हुन्छ। आज अन्तिम दिन बजेटको सेसन सम्पन्न गरेर फेल भएपछि नैतिकताको आधारमा राजीनामा दिनु छ। पटमूर्खले मात्रै गर्छ चाहिँ यहाँ विपक्षी दलको नेताले सम्बोधन गरिरहेको बेलामा बाहिर जाने भनेपछि कति असंसदीय, कति गैर राजनीतिक प्रवृत्ति, कति दम्भी भन्ने कुरा चाहिँ त्यो घटनाक्रमले पनि देखाउँछ। त्यसैले वार्ताको नाटक हुन्छ। सदनभित्रमा सचेतकले बोलेर वार्ता हुन्छ, अपिल गरेर सभामुखसँग राजनीतिक सहमति गर्ने कुनै प्रवृत्ति हो भनेपछि अर्को ओलीको चाहिँ टुकुची जो यहाँ बसेको छ यो चाहिँ सबभन्दा खराब छ र लुम्बिनीले अलि दुःख पाउला। तर यसको परास्त केही दिनभित्रमा हुन्छ। ढुक्क भएर बस्नुस्। कुनै पनि टाइपको हरकत लुम्बिनीमा लागू हुन सक्दैन, किनकि नेपालमा ओली प्रवृत्ति बढारिसकिएको बेलामा केन्द्रीय रूपले टाउको चाहिँ फुटिसकेको छ, ढाड चाहिँ चल्म लागेको मात्रै। यस्तो पनि कहीँ दम्भ हुन्छ। संसदीय प्रक्रिया भनेको त किन त्यसो भने विपक्षी गठबन्धनले पहिले रिजेक्ट गरिदिन सक्थ्यो नि। संसद बचाउने विपक्षी गठबन्धन सिन्सियर छ भन्ने कुरा पुष्टि गर्छ। त्यसैले अब ऊ अराजनीतिक असंसदीय अब अरू दुनियाँलाई उपदेश दिए पनि त्यो भद्दा मजाक भन्दा केही मान्न सकिँदैन। अहिले हुने कुरा के हो भने सहमति गर्ने ठाउँ भनेको के हो भने पेशकी विधेयक ल्याउने, किन आज त दिन गइसक्यो।
त्यसपछि उसले मार्ग प्रशस्त गर्ने, सदनको सामना गर्ने। छल्न त एक दिन आफ्नो टुकुचा बोकेर, धर्मनाथ बोकेर एक दिन बस्न चाहे पनि अब यहाँ जनताले बस्न दिँदैन। त्यो गलत, त्यस्तो धृष्टता धर्मनाथले पनि त्यो अन्तिम घडीमा यो नगर्नको निम्ति मैले तपाईँहरूबाटै अपिल गर्न चाहन्छु। वैशाख 19 त दोहोऱ्याउनु भएको छ, फेरि अर्को, किनकि हुन त केपी ओली भनेको त दुईचोटि सदनमाथि प्रहार गर्ने प्रवृत्तिकै पात्र भए हुनाले अब भन्न त सकिँदैन, तर त्यो अब उम्किने ठाउँ छैन। त्यस्तो धृष्टता र त्यस्तो दम्भ यति ठुलो मर्यादापूर्वक गठबन्धनले गरेको चाहिँ सदाशयतालाई उपहास नगर्नको निम्ति अपिल गर्न चाहन्छु। किनकि योभन्दा अगाडि नै हामीले उनीहरूलाई निस्तेज बनाउने भने केही दिन अगाडि हामी बाहिर बसेर उसको चाहिँ विधि पास गरिदिएछौँ। अल्पमतमा छ, 3 जना अपुग्छ। यस्तो नाटक गर्न हुँदैन। त्यसैले मैले तपाईँहरूसँग भन्ने कुरा के हो भने योभन्दा अलि अगाडि गएपछि सदन केही हुँदैन, निरन्तर चल्छ, प्रक्रिया आफ्नो ढङ्गले जान्छ र अब भोलिको विपक्षी दल अहिले चाहिँ सत्ताधारी बनेको शक्ति केही दिनको चुरीफुरी मात्रै हो भन्ने कुरा तपाईँहरूले ढुक्कका साथ लानुहोस्। किनकि आज बजेट फेल भइसक्यो। जब सत्तापक्ष सरकारले आफूले पेश गरेको बजेट मन्त्रीले भाषण गरिसकेर निर्णयार्थ प्रस्तुत गर्ने बेला भाग्ने भने भगौडाहरूको जमातलाई संसदको अभ्यासको घिनौना कुरा चाहिँ सिकाउनु पर्दैन, किनकि तिमीले त्यो सिकाउने कुरा गलत हो। त्यति प्रक्रिया पुगेर निर्णयार्थ प्रस्तुत गर्ने बेला भागेपछि बजेट फेल भइसक्यो। फेल भएकै मान्नुपर्छ। त्यसैले चाहिँ उनीहरूले चाहिँ त्यसको प्राण धान्ने जो उपाय गरेका छन् विपक्षी गठबन्धनले अहिले छोड्दैन, उहाँहरूलाई छोड्दैन, यही कुरा भन्छु। धन्यवाद। सत्ता पक्षका सम्पूर्ण मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयमा पेश गरेर अनि सदनबाट उठेका जवाब दिइसकेको अवस्थामा अन्तिम घडीमा आएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले पनि अन्तिममा आफ्नो कुरा राखिसकेपछि बजेट पास गर्ने बेलामा एकाएक सत्ता पक्षबाट बहिष्कार गर्नु जुन क्रियाकलाप देखाए त्यो राम्रो होइन। किनभने कि यिनीहरूलाई थाहा छ विगतदेखि नै अल्पमतमा रहेका, सरकार बनाउँदाखेरि पनि अल्पमतमा धारा 168(1) मा सरकार बनाउँदा फेरि अल्पमतमा 2 को सरकार हो भने त्यो पनि अल्पमतमा देखियो। आज बजेट पास हुने बेलामा अल्पमत भएका अवस्थामा उनीहरू एकाएक अत्तिएर जुन किसिमले संसद बहिष्कार गरेर निस्कनु भएको छ त्यसको अर्थ के हो भनेर उनीहरू स्वयं अल्पमतमा छन् र आफ्नो प्रस्तुत गरेका बजेटहरू पास गर्न सकिरहेको छैनन् र अहिले पास गर्नुपर्ने थियो त्यो